हानी गर्ने तर हानी बाहिर नदेखियोस् भनेर लुकाउने काममा अग्रसर भएको दयनीय अवस्था देखिएको छ। हामी यति गरिब भएको अवस्था छ, वैचारिक दरिद्रताले गाँजेको अवस्था छ। यो सबै अवस्थाबाट नेपाललाई जुरुक्क उठाउनका लागि हे तन्नेरी उठन पृथ्वी तीन मित्ता उचाली भन्ने एकजना प्रसिद्ध युगद्रष्टा कविको भावलाई स्मरण गर्दै कलेश्वर बाबाको यो कमसेकम संस्कार र संस्कृतिको माध्यम सेवामा जोडिएकाहरू अत्यन्तै कर्मनिष्ठ तपोनिष्ठ अनि त्यसपछि शास्त्रनिष्ठ बनाउनु भन्ने हो सप्रिन्छ। यो बिग्रियो त्यो बिग्रियो भनेर हेर्नुभन्दा पनि आफू सप्रिने आफू गर्ने आफू जस्तो हुनलाई हाम्रा आर्ष महर्षिहरूले सङ्कल्प गर्नुभएको थियो त्यस्तै बनेर प्रयास गर्ने देख्ने यो अभ्यासमा हामीहरू लाग्यौँ। जातीयका मुद्दाहरूमा चाहिँ मैले धेरैजना त्यसको विरोध गरेर यो नर्थ साउथका स्टेटहरू बन्नु पऱ्यो र जातीय राज्यले हामी विधानसभा जान्छौँ र केन्द्रको उद्घाटन गर्ने सन्दर्भमा जोड्ने सुविधा लिनु हो एउटा समाजको भूमिका निर्वाह गरिदिनु हो भन्ने चाहन्छु कि स्वयं मान्छे सबैले एउटा अध्यक्ष पठाउँदै दिने हामीले समाजमा लाने हामीले विद्यार्थीहरूलाई जाने यस्तो काम हुनको लागि म हार्दिक अनुरोध गर्छु। हेरचाह स्याहार सुसारको लागि
कलश आश्रम द्वारा संचालित वृद्ध आश्रम संचालन गरेको छ र आज पनि 80 जना वृद्धहरू आश्रममा आश्रम प्रदान गरेको कुरा पनि जानकारी छ कलश आश्रमको